कालापानी, लिपुलेक र लिम्पियाधुरा सहितको नेपालको नक्सा देखावटी राष्ट्रवादका लागि पारित नगरेको प्रधानमन्त्री ओलीको स्पष्टोक्ति। भारतले कब्जा गरेको भूमि फिर्ता गरेरै छोड्ने दाबी। लकडाउनको समयमा उपभोक्ता ठग्ने 64 व्यवसायी फर्मबाट झण्डै 1 करोड रुपैयाँ जरिमाना सङ्कलन। बिरामी लुट्ने अस्पतालदेखि ठुला सुपर मार्केटसम्मलाई कारबाही। र नेपालमा कोरोना संक्रमण 36 जिल्लामा फैलियो। काठमाडौँ उपत्यकामा 5 सहित 27 जना संक्रमित मंगलबार थपियो। संक्रमितको संख्या 402 पुग्यो। बुबाले के भएको मामु, केही बोल्नुस् न। बुहारी यता आऊ न। क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला? नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु। नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म। रोग लाग्नै नदिनु प्रयत्न तपाईँको। केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतले कब्जा गरेको नेपालको भूमि फिर्ता गरेरै छाड्ने बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा नीति तथा कार्यक्रम बारे उठेका प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री ओलीले भारतले कब्जा गरेको नेपालको कालापानी, लिपुलेक र लिम्पियाधुरा फिर्ता गरेरै छाड्ने बताउनु भएको हो। बैठकलाई उक्त क्षेत्र समेटिएको नयाँ नक्सा सोमबार बसेको मन्त्री परिषदको बैठकले पारित गरेको जानकारी गराउँदै देखावटी राष्ट्रवादका लागि नभई भूमि फिर्ता ल्याउनकै लागि गरेको पनि बताउनुभयो। प्रधानमन्त्री ओलीले कालापानीदेखि लिम्पियाधुरासम्म जनगणना हुँदै आएको नेपालको भूमि तत्कालीन शासकहरूले चासो नराखेको कारण भारतले कब्जा गरेको आरोप लगाउँदै वर्तमान सरकारले उक्त क्षेत्रलाई ओझेलमा पर्न नदिई फिर्ता गरी छाड्ने दाबी समेत गर्नुभयो। उहाँले संविधानमा प्रतीक चिन्ह संशोधनका लागि प्रस्तुत गर्ने पनि बताउनुभयो। 18 सालसम्म त्यहाँ जनगणना गर्ने तिरो उठाउने काम भइरहेको थियो। त्यसपछि तिरो उठाउने जस्ता कामहरू जान नदिने, त्यहाँ रोक्ने खालका कामहरू भए। र खास गरी 1962 सनमा त्यहाँ भारतीय सेना कालापानीमा बसेपछि त्यसभन्दा पश्चिमको भूभागतर्फ जान हामी ब्लक, र त्यो विषय ताजा विषयको रूपमा नभएर ओझेलमा पर्दै गयो। वर्तमान सरकारको तर्फबाट प्रधानमन्त्रीको हैसियतले म यस गरिमा महेश सदनलाई अवगत गराउन चाहन्छु। अब लिम्पियाधुरा, लिपुलेक र कालापानीको विषय ओझेल पर्न वा सेलाउन दिइने छैन। यसको निष्कर्ष निकालिन्छ। यसको यो हाम्रो भूभाग हामी फिर्ता लिएर छौँ। फिर्ता लिने अठोटका साथ नै भारतले आफ्नो भनेर नक्सा विवादास्पद भूमि भन्ने हो भने पनि त्यो विवादास्पद होइन, हाम्रो भूमि बेकारको अकुपाई गरेर विवादास्पद बनाएको छ। त्यसकारण हामीले यसमा कोही रिसाउँछ कि भनेर हामीले अर्गेल गरेको भए पो रिसाउँछ कि भन्ने ठान्नुपर्ने आवश्यकता। हामीले अर्गेलै गरेको छैन। त्यसकारण यस विषयलाई सेलाउन पनि दिँदैन र कूटनीतिक वार्ताको माध्यमबाट ठोस पहल गरिनेछ र यो भूभाग फिर्ता ल्याइनेछ। यही अठोटका साथ अहिलेको सरकारको तर्फबाट म भन्न चाहन्छु, यो कुनै तमासा गरिएको होइन, यो देखावा गरिएको होइन। यो यथार्थमा फिर्ता लिनका निम्ति गरिएको हाम्रो भूभाग हो र हामी फिर्ता लिन्छौँ। प्रधानमन्त्री ओलीले भारतलाई सिंहमेव जयते कि सत्यमेव जयते भनेर प्रश्न समेत गर्नुभएको छ। भारतको मिचाहा प्रवृत्तितर्फ इङ्गित गर्दै उहाँले चारतिर फर्केको सिंहमुनि सत्यमेव जयते लेखिएको भारतीय प्रतीक चिन्हको अर्थको जवाफ माग गर्नुभएको हो। उहाँले सत्यमेव जयतेमा विश्वास गर्ने भएकाले नेपालका अतिक्रमित भूमि फिर्ता लिन सक्ने विश्वास व्यक्त पनि गर्नुभयो। उहाँले कूटनीतिक माध्यमबाट वार्ता गरेर उक्त भूमि फिर्ता ल्याउने भन्दै कुनै पनि देशले वर्तमान सरकारलाई ढाल्ने सपना नदेख्न चेतावनी समेत दिनुभयो। म सोध्नेवाला छु भारतलाई, सत्यमेव जयते कि सिंह जयते? सिंहमेव जयते कि सत्यमेव जयते? अब दुईटै लेखेका छन्, बाँसतिर सिंह छन् चार मुखे,
तलतिर सत्यमेव जयते छ। त्यस कारण म विश्वास गर्छु, नेपाल विश्वास गर्छ, हामी सबै विश्वास गर्छौँ सत्यमेव जयते। त्यसकारण हामी हाम्रो भूमि फिर्ता गर्न सक्दछौँ, किनभने सत्यमेव जयते। अरू तपसिलका कुराहरू म पछि भन्नेछु। यस्तै प्रधानमन्त्री ओलीले अमेरिकी सहयोग नियोगसँग गरिएको मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सम्झौताका परियोजना नीति तथा कार्यक्रममा चोर ढोकाबाट नभई मूल ढोकाबाटै ल्याएको पनि स्पष्ट पार्नु भएको छ। सत्तारूढ दल नेकपाकै सांसदले उक्त परियोजना नीति तथा कार्यक्रममा राखिएको प्रति विरोध जनाउँदै जवाफ मागेका थिए। प्रधानमन्त्री ओलीले प्राविधिक र विज्ञहरूले दिएको सुझावका आधारमा रातमाटे दमौली बुटवल ट्रान्समिसन विस्तारको योजना अघि सारेको जवाफ दिँदै कुनै पनि हालतमा परियोजना अघि बढ्ने स्पष्ट पार्नुभयो। उहाँले MCC सम्झौता पास गर्ने कि नगर्ने संसदको विषय भएको पनि बताउनुभयो। साथै सम्झौता भइसकेको परियोजना संसदबाट पास नभए विश्वसनीयता गुम्न सक्ने खतरा बढ्ने पनि बताउनुभयो। ट्रान्समिसन लाइन बनाउने भन्ने कुरा हो र ट्रान्समिसन लाइन अनिवार्य ढङ्गले बनाइन्छ। यो पछाडिको ढोकाबाट होइन, अगाडिको ढोकाबाट, जस्केलाबाट होइन, मूल बाटोबाट बनाइन्छ। MCCले बनाउँछ, MCCले बनाउँछ, MCCले नबनाएर अरूले बनाउँछ, त्यसले बनाउँछ, कसैले नभए हामीले बनाउँछौँ। तर यो बन्छ बनाइन्छ। नत्र भने त हामीले जलस्रोतको धनी देश भन्ने, विभिन्न यति धेरै अहिले हाइड्रो पावर प्रोजेक्टहरू हामी सञ्चालन गरिरहेका छौँ। यति धेरै प्रोजेक्ट सञ्चालन गरिरहेका छौँ, ती अब निकट भविष्यमा पुरा हुँदैछन्। ट्रान्समिसन लाइन बनाउन 5 वर्ष 4-5 वर्ष कमसेकम लाग्छ। विद्युत उत्पादन गरेको विद्युत बोक्ने त्यो माध्यम चाहिँ हामीसँग छैन। कतिवटा हाइड्रो पावर कम्पनीहरूले उत्पादन सुरु गर्न वा कन्स्ट्रक्सन सुरु गर्न यो भोलि गएर ट्रान्समिसन लाइनको अभावको कारणले हुन नसक्ने देखेर काम रोकेर बसेका छन्। लगानी गरेर उत्पादन भएर कहाँ लाने, ढोकामा बोकेर लाने कुरा भएन, केहीमा बोकेर लाने कुरा भएन। त्यसकारण त्यसका लागि चाहिने ट्रान्समिसन लाइन त्यो अनिवार्य छ, हामी बनाउँछौँ। त्यसभन्दा अगाडि दलहरूका बिचमा केही गर्नु छ, दलहरूमा छलफल गर्नु छ, दलहरूमा कुनै अरू कुराहरू छन् वा त्यस सम्झौताका कुराहरूमा अरू केही गर्नुपर्ने छन् भने ती दलहरूका कुरा भए, त्यो संसदको विषय भएन। दलहरूले गर्नु पर्यो, दलहरूले टुङ्ग्याउनु पर्यो, आपसका कुराहरू के हुन् ती छलफलमा टुङ्ग्याउनु पर्यो। पास नगर्ने भन्ने दलहरूका निष्कर्ष निस्किन्छन्, त्यसअनुसार हुइप जारी गर्नु पर्यो, संसदीय दल मार्फत फेल गर्नु पर्यो। त्यो आफ्नो ठाउँमा छ, तर संसदको प्रपर्टीको रूपमा यहाँ आइसकेका छ, संसदले निर्णय गर्नुपर्छ त्यो। तर यहाँनेरि MCC कहाँ लेख्या छ र? MCC पास गर्ने नगर्ने गरिमामय संसदको कुरा हो। MCC पास भए पनि नभए पनि लप्सीफेदी रातमाटे हेटौँडा, लप्सीफेदी रातमाटे दमौली र बुटवलको यो ट्रान्समिसन लाइन चाहिँ नेपाल सरकारले भोलिका लागि आज पेट काटेर भए पनि, पटुका बाँधेर भए पनि यो ट्रान्समिसन लाइन बनाउँछ। कुरा त्यो ट्रान्समिसन लाइनै नबनाइकन हामी विद्युत कसरी अन्तर्राष्ट्रिय क्षेत्रमा व्यापार गर्ने भनिराखेका छौँ, हामी बङ्गलादेशसँग व्यापार गर्ने भनिराखेका छौँ, व्यापारका बजार खोजिराखेका छौँ विद्युतको। अनि के गर्छौँ हामी, कसरी लिएर जान्छौँ? ट्रकमा त जाँदैन बिजुली, रेलबाट पानी जहाजबाट पनि जाँदैन, ट्रान्समिसनै लाइन चाहिन्छ। त्यस कारण हामी ट्रान्समिसन लाइन बनाउँछौँ भनेर यहाँ यो भनिएको। प्रधानमन्त्री केपी शर्मा ओलीले नीति तथा कार्यक्रममा निजी क्षेत्रलाई उचित सम्बोधन गर्न नसकेको गुनासोप्रति कटाक्ष पनि गर्नुभएको छ। उहाँले मानिसको ज्यान बचाउने काम पहिलो प्राथमिकतामा भएकाले अध्ययन गरेर मात्रै कोरोना विरुद्ध राहत प्याकेज ल्याउने उल्लेख गर्नुभयो। साथै राहतको लागि योग्य छनौट गरी राज्यको स्रोतले धान्न सक्ने गरी मात्रै वितरण गर्ने बताउनुभयो। लकडाउनको समयमा उपभोक्ता ठग्ने व्यवसायीबाट झण्डै 1 करोड रुपैयाँ जरिवाना सङ्कलन गरिएको छ।
वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले लकडाउनको अवधिमा बजार अनुगमनको क्रममा उपभोक्ता ठग्ने 64 व्यवसायी फर्मबाट 91,45,000 रुपैयाँ जरिवाना गरेको हो। लकडाउनको अवधिमा 120 व्यावसायिक फर्ममा अनुगमन गरिएको थियो। अनुगमनका क्रममा कृत्रिम अभाव गराएर सामानमा बढी मूल्य लिएको, नापतौलमा कमी, खरिद बिल नभएको जस्ता समस्या बढी पाएको विभागको भनाइ छ। कारबाहीमा पर्नेमा अनलाइन अस्पताल, औषधि पसल, खाद्य उद्योग, खाद्यान्न तथा किराना स्टोर, ग्यास, तरकारी तथा फलफुल, दुग्धजन्य पदार्थ, पानी उद्योग, पेट्रोल पम्प, माछा पसल, मासु पसल, सर्जिकल पसल र सुपरमार्केटलाई कारबाही गरिएको विभागले जानकारी दिएको छ। सरकारले गत चैत 11 गतेदेखि गरेको लकडाउनको अवधिमा अनुचित व्यापारिक कारोबार गरेको पाइएका 64 फर्मलाई जरिमाना गरेको हो। लकडाउनको मौका छोपी खाद्य तथा पेट्रोलियम पदार्थ, स्वास्थ्य सामग्री तथा मासुजन्य पदार्थको बिक्री वितरणमा बढी मूल्य लिएको पाइएका ती फर्मलाई कारबाही स्वरूप जरिवाना गरिएको हो। काठमाडौँ उपत्यकामा सञ्चालित विभिन्न अस्पतालले लकडाउन अवधिमा बिरामीबाट बढी शुल्क लिने गरेको गुनासो आएपछि विभागले स्वास्थ्यकर्मीका साथमा अस्पतालको समेत अनुगमन गरेको छ। यस क्रममा विभागले ठमेल स्थित मनमोहन मेमोरियल अस्पताललाई 2,50,000 रुपैयाँ जरिमाना र थापाथलीको नर्भिक इन्टरनेसनल हस्पिटलसँग आवश्यक कागजात सहित लिखित जवाफ माग गरेको थियो। काठमाडौँ उपत्यकामा 5 जना सहित 27 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। मंगलबार नियमित पत्रकार सम्मेलनमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले थप 27 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको जानकारी दिनुभएको हो। मन्त्रालयका प्रवक्ता देवकोटाले थपिएका संक्रमित मध्ये काठमाडौँ उपत्यकाका 5 जनामा संक्रमण देखिएको जानकारी दिनुभयो। काठमाडौँमा 3 र भक्तपुर र ललितपुरमा 1-1 जनामा संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। यस्तै झापाका 9 जना, कपिलवस्तुका 4 जना, सर्लाहीका 2 जना, मोरङ, सुनसरी, नवलपरासी, मकवानपुर, रामेछाप, सिन्धुली र लमजुङका 1-1 जनामा संक्रमण पुष्टि भएको छ। थपिएका कोरोना संक्रमित 17 देखि 42 वर्ष उमेरका छन्। यससँगै कुल संक्रमितको संख्या 402 पुगेको छ। प्रदेशगत रूपमा सबैभन्दा धेरै संक्रमित प्रदेश 5 मा छन्। प्रदेश 1 मा 54, प्रदेश 2 मा 136, बागमतीमा 27 र गण्डकी प्रदेशमा 4 जना छन् भने प्रदेश 5 मा 176, कर्णालीमा 1 र सुदूरपश्चिम प्रदेशमा 5 जना छन्। मन्त्रालयका प्रवक्ता देवकोटाले संक्रमण 36 जिल्लामा फैलिएको जानकारी दिनुभयो। संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। आज नयाँ संक्रमितहरूको संख्या पछिल्लो अपडेट अनुसार 27 थप छ, जो 17 देखि 42 वर्ष उमेरका हुनुहुन्छ, जसमध्ये 24 जना पुरुष र 3 जना महिला हुनुहुन्छ। विभिन्न जिल्लामा हाम्रो पछिल्लो अपडेटमा झापाको 9, मोरङको 1, सुनसरीको 1, सर्लाहीको 2, काठमाडौँको 3, भक्तपुरको 1, मकवानपुरको 1, रामेछापको 1, ललितपुरको 1, सिन्धुलीको 1, लमजुङको 1, कपिलवस्तुको 4 र नवलपरासीको 1 गरी जम्मा 27 जना थप संक्रमितहरूको पहिचान भएको छ। उहाँहरूको स्थायी ठेगाना र उहाँहरू हाल जहाँ हुनुहुन्छ त्यो ठेगानाको अनुसारको कन्ट्याक्ट ट्रेसिङ गर्ने काम एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा मार्फत सुरु भइसकेको जानकारी गराउन चाहन्छु। यसरी थप 27 सहित आजसम्म कुल संक्रमितको संख्या 402 पुगेको छ। 402 मध्ये पुरुष 340 जना र महिला 62 जना रहनुभएको छ। हाल संक्रमित रहेका जिल्लाको संख्या 36 पुगेको छ। संक्रमण पुष्टि भएका मध्ये हालसम्म 37 जना निको भएका छन् भने सिन्धुपाल्चोकमा 1 र बाँकेमा 1 गरी 2 जनाको मृत्यु भएको छ। प्रवक्ता डाक्टर विकास देवकोटाले अब कोरोना भाइरस संक्रमणको लक्षण नदेखिएकाले पनि पीसीआर तथा आरडीटीबाट जाँच गराउन पाउने व्यवस्था गरेको पनि जानकारी दिनुभएको छ। उहाँले विदेशी तथा नेपाली नागरिकले तोकिएको स्वास्थ्य संस्थाबाट मापदण्ड अनुसार पीसीआर परीक्षणको शुल्क निर्धारण गरी परीक्षण गर्न पाउने व्यवस्था गरेको बताउनुभयो। परीक्षणको दायरा बढाउने नै क्रममा
आज हामीले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट तोकिएको मापदण्ड र सूचनाको गोपनीयता तथा नियमित रिपोर्टिङ गर्ने शर्त अनिवार्य पालना गर्ने गरी लक्षण नभएका आरडिटी पीसीआर परीक्षण स्वेच्छाले गर्न चाहने स्वदेशी तथा विदेशी नागरिकहरूलाई तोकिएको सार्वजनिक स्वास्थ्य संस्थाहरू मार्फत तोकिएका दर रेटमा त्यो दर रेट ती सार्वजनिक स्वास्थ्य संस्थाहरूले आफ्नो मापदण्ड अनुसार तोक्नेछन्। ती तोकिएका दर रेटमा परीक्षण सशुल्क उपलब्ध गराउने नीतिगत निर्णय गरिएको छ। मन्त्रालयका अनुसार मंगलबारसम्म नेपालमा आरडिटी विधिबाट 74,649 नमुना परीक्षण भएका छन्। पीसीआर विधिबाट भने हालसम्म 32,604 परीक्षण भएको छ। हालसम्म आइसोलेसनमा देशभरि 457 जना रहेका छन्, जसमध्ये उपत्यकामा 17 जना तथा उपत्यका बाहिर 440 जना आइसोलेसनमा रहेका छन्। क्वारेन्टाइनमा मुलुकभर 21,623 जना छन्। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। कालापानी, लिपुलेक र लिम्पियाधुरा सहितको नेपालको नक्सा देखावटी राष्ट्रवादका लागि पारित नगरेको प्रधानमन्त्री ओलीको स्पष्टोक्ति। भारतले कब्जा गरेको भूमि फिर्ता गरेरै छोड्ने दाबी। लकडाउनको समयमा उपभोक्ता ठग्ने 64 व्यवसायी फर्मबाट झण्डै 1 करोड रुपैयाँ जरिमाना सङ्कलन। बिरामी लुट्ने अस्पतालदेखि ठुला सुपर मार्केटसम्मलाई कारबाही। र नेपालमा कोरोना संक्रमण 36 जिल्लामा फैलियो। काठमाडौँ उपत्यकामा 5 सहित 27 जना संक्रमित मंगलबार थपियो। संक्रमितको संख्या 402 पुग्यो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।